साथीहरू, हामीले किबोर्ड के हो, यसको बेसिकली प्रयोग कसरी गरिन्छ तपाईँ राम्ररी जान्ने त हुन्छ होला। तर तपाईँले आफ्नो मोबाइल, ल्यापटप, कम्प्युटरको किबोर्डमा ध्यान दिएर हेर्नुभयो भने त्यसमा केही धेरै सिम्बलहरू मिल्दछन् या करेक्टरहरू मिल्दछन्। यसको एक्चुअल नाम भने जो कमीलाई थाहा हुने गर्दछ। मानौ बाइचान्स तपाईँलाई कसैले सोध्यो भने यो सिम्बलको नाम के हो, यसको कसरी प्रयोग गरिन्छ, या फेरि तपाईँलाई कसैले सोध्यो भने यो सिम्बलको प्रयोग गर्नु, जब तपाईँलाई यो सिम्बलको प्रयोग गर्नुहोस्, जब तपाईँलाई नाम थाहा भएन तब त्यो सिम्बलको प्रयोग गर्नुहुन्छ नि। त्यसैले तपाईँ कन्फ्युज भयो भने सिम्बल कुन हो, अथवा तपाईँ एक कम्प्युटरको स्टुडेन्ट अथवा कम्प्युटर पढाइ गर्दै हुनुहुन्छ, या कम्प्युटरमा काम गर्नुहुन्छ, या कम्प्युटर फिल्डमा जब गर्दै हुनुहुन्छ भने त्यसैले यी सिम्बलहरूको नाम जरुर थाहा हुनुपर्नेछ। यदि यी सिम्बलको नाम थाहा नभए यहाँ तपाईँको बिस्ती हुनेछ। बिस्ती हुनुभन्दा तपाईँलाई यसको बारेमा थाहा हुनु राम्रो हुनेछ। तपाईँ जान्न चाहनुहुन्छ भने यो भिडियोको लास्टसम्म हेर्दै गर्नुहोला। नमस्कार साथीहरू, म विष्णु राउत, टेक्निकल नलेज गाइड, प्राविधिक ज्ञान निर्देशिका, युट्युब च्यानलमा हजुरहरूलाई स्वागत छ। सबैभन्दा पहिला सिम्बल आउँछ एक्सक्लेमेसन मार्क। यो सिम्बलको प्रयोग बहुतै कम हुने गर्छ, त्यसैले धेरैले यसको एक्चुअल नाम बहुतै कम जान्ने गर्दछन्। यसलाई बेसिकली एक्सक्लेमेसन मार्क भनिन्छ। यदि तपाईँ कम्प्युटर ल्यापटपको किबोर्डमा जानुभयो भने त्यहाँ तपाईँ एक नम्बर लेखेको लेफ्ट ह्यान्ड साइडमा त्यहाँ तपाईँको एक्सक्लेमेसन मार्कको सिम्बल देखिनेछ। यदि तपाईँ यसलाई प्रयोग गर्न चाहनुहुन्छ त सिम्पली आफ्नो किबोर्डबाट प्रेस गर्नुपर्नेछ सिफ्ट, साथै नम्बर एकको प्रेस गर्नुपर्नेछ। यसरी एक्सक्लेमेसन मार्कको प्रयोग गर्न सकिनेछ साथीहरू। यसपछि दोस्रो सिम्बल आउनेछ। यस सिम्बल आफ्नो मोबाइल, कम्प्युटर, ल्यापटपमा जरुर प्रयोग गर्नुभएको होला, तपाईँ यसको बारेमा थाहा पनि होला, जसको नाम एन्ड। यदि मैले एन्ड सिम्बलको प्रयोग गर्नुहोस् भने एन्ड सिम्बल के हो, तर यसको अर्को नाम पनि छ, जस्तै हामी बेसिकली यसलाई एम पर्सेन्ट पनि भनिन्छ। यो नाम बहुत कमलाई थाहा हुने गर्छ। एम पर्सेन्स कि कुन हो, सिम्बल कुन होला त यहाँ कन्फ्युज हुनुहुन्न। यसैलाई एन्ड पनि अथवा या एम पर्सेन्ट पनि भनिन्छ। यहाँ कसैले सोध्यो भने एम पर्सेन्ट सिम्बल कुन हो, यसको कसरी प्रयोग गर्ने, यहाँ यसको ठाउँमा एन्ड नै प्रयोग गरिन्छ। एन्ड र एम पर्सेन्ट दुवै नामले जानिन्छ, तपाईँलाई यसको बारेमा जरुर थाहा हुनुपर्नेछ। यसपछि दोस्रो बहुत महत्वपूर्ण, यसको लागि कन्फ्युज हुने गर्दछन्, यसको नाम ब्राकेट। यदि तपाईँ कम्प्युटर ल्यापटपको किबोर्डमा ध्यानले हेर्नुभयो भने केही सारा ब्राकेटहरू मिल्नेछन्। त्यहाँ कोहीलाई कन्फ्युज हुने गर्दछन्, यस ब्राकेटलाई के भनिन्छ, यस ब्राकेटलाई के भनिन्छ, सिङ्गल ब्राकेट के हो भनिन्छ। यहाँ जो तपाईँको कन्फ्युज छ ऊ एकदम क्लियर हुन जरुरी छ। तपाईँ देख्दै यहाँ थाहा भयो भने राम्रो हुनेछ। यहाँ सबसे पहिला जो ब्राकेट आउँछ बेसिकली ब्राकेट भनिन्छ अथवा स्क्वायर ब्राकेट भनिन्छ, र यसको सबसे पहिलो पार्ट यसलाई बेसिकली ओपन ब्राकेट भनिन्छ। दोस्रो पार्ट हुन्छ यसलाई बेसिकली हामी क्लोज ब्राकेट भनिन्छ। यहाँ तपाईँले यो ध्यान राख्नु पर्नेछ कि दुवैको कम्बिनेसन ब्राकेट या स्क्वायर ब्राकेट। यस ब्राकेटको प्रयोग गर्नको लागि हामीले किबोर्डमा बेसिकली यस किबोर्डको प्रेस गर्नुपर्नेछ। ओपन ब्राकेट या क्लोज ब्राकेट तपाईँले प्रयोग गर्न यहाँ केही पनि कम्बिनेसन चाहिँदैन, तपाईँले डाइरेक्ट यसको प्रेस गर्नुपर्नेछ। यसपछि अर्को इम्पोर्टेन्ट ब्राकेट आउँछ, बेसिकली हामी कर्ली ब्रेसेस या कर्ली ब्राकेट भनेर जानिन्छ। सबसे पहिला पार्ट आउँछ, यसलाई बेसिकली हामी ओपन कर्ली ब्रेसेस भनिन्छ, र दोस्रो पार्टलाई बेसिकली क्लोज कर्ली ब्रेसेसको नामले जानिन्छ। यो दुईको कम्बिनेसन बेसिकली कर्ली ब्रेसर या कर्ली ब्राकेटको नामले जानिन्छ। यहाँ यसको प्रयोग गर्न तपाईँको किबोर्डमा सिफ्ट प्रेस गर्नुको साथै यो स्क्वायर ब्राकेटको कि यहाँ प्रेस गर्नुपर्नेछ, र तपाईँ कर्ली ब्रेसेसको प्रयोग गर्न सक्नुहुनेछ। यसपछि अर्को बेसिकली हामी प्यारेन्थेसिसको नामले जानिन्छ। यसको सबसे पहिलो पार्टलाई बेसिकली ओपन प्यारेन्थेसिस भनौ, दोस्रो जो पार्टलाई बेसिकली क्लोज प्यारेन्थेसिस भनिन्छ। यी दुवैको कम्बिनेसन बेसिकली प्यारेन्थेसिस भनिन्छ। एक प्यारेन्थेसिसको प्रयोग गर्न तपाईँ किबोर्डमा सिम्पली सिफ्ट प्रेस गरेर जहाँ 9 र 0 नम्बर छ यसलाई प्रेस गर्नुपर्नेछ, र तपाईँ प्यारेन्थेसिस ब्राकेटको प्रयोग गर्न सक्नुहुनेछ। यसपछि अर्को महत्वपूर्ण पार्ट आउँछ, यसलाई बेसिकली एङ्गल ब्राकेट भनिन्छ। यसको सबसे पहिलो पार्ट हुन्छ, यसलाई बेसिकली लेस देन भनिन्छ या ओपन एङ्गल ब्राकेट, र दोस्रो जुन पार्ट हुन्छ यसलाई बेसिकली ग्रेटर देन भनिन्छ या क्लोज एङ्गल ब्राकेट। यी दुवैको कम्बिनेसन बेसिकली एङ्गल ब्राकेट भनिन्छ। यसको प्रयोग गर्नको लागि तपाईँको किबोर्डमा सिम्पली सिफ्टको प्रयोग गरेर जहाँ यो एङ्गल ब्राकेटको सिम्बल छ उसलाई प्रेस गर्नुपर्नेछ। यसको पछि अर्को सिम्बल आउँछ जो बहुतै इम्पोर्टेन्ट छ, यति धेरै पनि इम्पोर्टेन्ट छैन किनकि मोस्टली लोक यसको इग्नोर गर्ने गर्दछन्, जो तपाईँको बेसिकली लेफ्ट ह्यान्ड साइडमा किबोर्डको स्किप की छ, जसको जस्ट तल देखिन सकिन्छ। जहाँ यस की हेर्नुभयो भने सबसे पहिला सिम्बललाई बेसिकली टिल्डे भनिन्छ या टिल्डी
भनौ, तपाईँको विचार तपाईँ दुईमा कुनै पनि एक भन्न सकिन्छ। त्यसपछि दोस्रो सिम्बल, यसलाई बेसिकली हामी ब्याकुटको नामले चिनिन्छ या एक्विट। यदि तपाईँले आफ्नो किबोर्डबाट सिम्पली एस कीको यहाँ सबसे पहिला प्रेस हुनेछ ऊ एक्विट या ब्याकुट। यदि तपाईँले सिफ्टको साथमा प्रेस गर्नुभयो भने यहाँ टिल्डे सिम्बलको रिप्रेजेन्ट हुनेछ। यस तरहको सिम्बललाई प्रयोग गर्न सक्नुहुनेछ। यस किसिमको सिम्बल कमलाई थाहा हुन सक्छ, त्यसैले तपाईँले जरुर जान्न आवश्यक छ। यस कीको नाम जरुर याद राख्नुहोला। यसको पछि दोस्रो सिम्बल आउँछ, हामी लगभग सबैले प्रयोग गरेको होला, महत्त्वपूर्ण छ, यो तपाईँलाई जरुर थाहा हुन पर्यो। जस्तै स्टार ह्यास एट द रेट, यो कस्तो देखिन्छ आइडेन्टिफाई गर्न तपाईँको लागि बहुत जरुरी छ। सबसे पहिला सिम्बल बेसिकली हामी एट द रेट भनिन्छ या एट साइन भनिन्छ। यसपछि दोस्रो सिम्बल आउँछ, बेसिकली हामी ह्यास भनिन्छ अथवा दोस्रो नाम नम्बर साइन भनिन्छ। यसपछि अर्को सिम्बल आउँछ, त्यसलाई बेसिकली हामी स्टारको नामले जानिन्छ, तर यसको एक्चुअल नाम भने बहुतै कमलाई थाहा हुने गर्छ, यसलाई बेसिकली हामी अस्टरेस्ट भनिन्छ या यस्तै स्टार पनि भन्न सकिन्छ। अब साथीहरू, यी सबै सिम्बलको पछि केही अरू पनि सिम्बलहरू आउँछ, हुन सक्छ यी सिम्बलहरूको बारेमा तपाईँ पहिलेदेखि नै जान्नु भएकै होला। यदि जान्नु भएको छैन भने यिनको बारेमा जरुर पता हुन पर्ने हुन्छ। यहाँ जानौ बाँकी बचेका सिम्बलहरूको नाम। यसको हामी डलर साइन भनिन्छ, यसपछि दोस्रो आउँछ पर्सेन्टेज साइन भनिन्छ, त्यस पछाडि अर्को आउँछ, यसको बेसिकली हामी क्यारेक्ट भनिन्छ, त्यस पछाडि अर्को आउँछ, यसको बेसिकली हामी हाइफन अथवा ड्यास पनि भनिन्छ, यसपछि अर्को आउँछ, यसलाई बेसिकली अन्डरस्कोर भनिन्छ, यसपछि अर्को सिम्बल आउँछ, बेसिकली हामी सेमी कलन भनिन्छ, र तपाईँले प्रयोग पनि गर्नुभएको होला यदि तपाईँ प्रोग्रामर भए। यसपछि अर्को आउँछ कलन, बेसिकली कलन भनिन्छ, यसपछि अर्को आउँछ, यसलाई हामी कोटेसन मार्क या इन्भर्टेड कमा पनि भनिन्छ, त्यसपछि आउँछ बेसिकली हामी सिङ्गल कोटेसन मार्क या सिङ्गल क्वोट मार्क भनिन्छ, यसपछि अर्को आउँछ बेसिकली डट भनिन्छ या फुल स्टप, यसपछि अर्को आउँछ क्वेसन मार्क, यसपछि अर्को आउँछ, यसको बेसिकली हामी फरवर्ड स्ल्यास भनिन्छ। ध्यान दिनुहोस्, अघिको लाई फरवर्ड स्ल्यास भनिन्छ र जुन पछिको साइडलाई हामी बेसिकली ब्याकवर्ड स्ल्यास भनिन्छ। यसपछि अर्को आउँछ, यसको बेसिकली पाइप अथवा भर्टिकल बार भनिन्छ। साथीहरू, यी बचे खोजेका सिम्बलहरूको नाम। म आशा गर्नेछु तपाईँहरू कुनै पनि सिम्बल कम्प्युटरको किबोर्डमा अथवा मोबाइल किबोर्डमा देखेर सजिलैसँग बताउन सक्नुहुन्छ के हो, त्यसैले तपाईँ यसको नाम जरुर बताउनु पर्नेछ।